जति पनि खुट्टा भग तान्नेहरुको चाहिँ हातहरु भाचिदाओ शुभिन यति बेला यो चिन्डोको प्रतिमा मा पानी हालेर चाहिँ उद्घाटन पनि गरिसकेको अवस्था छ अगुवाई गरिरहनु भएको छ अहिले अगुवाई यस अर्थमा पनि गरिरहनु भएको छ फिजिकली रूपमा उहाँले अहिले श्रमले पनि गर्दै हुनुहुँदो रहेछ उहाँ त्यो फर्मे ट्याङ्क निर्माण कार्य चाहिँ आज सकेन भने फेरि यो मिस्त्री तल भोलिदेखि तल चाहिन्छ ए त्यसो भएकोले गर्दाखेरि ल दर्शमान बाब हामी यति बेला यो आराधनाको यो परिसरमा आइपुगेका छौँ र हाम्रा तर्कबहादुर दाई जसले चाहिँ यो हाइड्रो पावरको चाहिँ अगुवाई गरिरहनु भएको छ अहिले अगुवाई यस अर्थमा पनि गरिरहनु भएको छ फिजिकली रूपमा उहाँले अहिले श्रमले पनि गर्दै हुनुहुँदो रहेछ उहाँ टेक्निकली हिसाबमा त गरि नै रहनु भएको छ तपाईँहरूलाई यो आराधनाको परिसरमा चाहिँ एक किसिमको यो चिन्डोको प्रतिमा पनि हामी देख्न सक्छौँ र हिजो हाम्रा चर्चित मूर्तिकार रोजन राई र आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ नै यति बेला स्वयं लागि परिरहनु भएको छ यो चाहिँ खास पानीको धाराको रूपमा चाहिँ यो चिन्डोको प्रतिमालाई चाहिँ यहाँ प्रयोग गरिएको छ स्थापित गरिएको छ र यसले यति बेला यो चिन्डोलाई सेट गरिसकिएको त हिजै नै हो आज यहाँ पाइप लाउने काम चाहिँ धमाधम भएको यहाँ यति बेला हामी यहाँ देख्न सक्छौँ निकै सुन्दर र वान पिस एक्स्ट्रा यो खालको एउटा संरचना निर्माण भएको छ यो यति बेला नमस्ते आज चाहिँ यो हजुर पक्कै पनि हामी लगभग यो कहिलेदेखि यो यो धाराको पानी यो चिन्डोबाट झरेको पानी चाहिँ खान पाउँछौँ होला रोजन सर चाँडै हुन्छ है पक्कै पनि चाँडै नै हामी यो चिन्डोबाट झरेको पानी पिउन पाउनेछौँ त्यसको लागि यति बेला तीव्र गतिमा युद्ध स्तरमा उहाँहरूले चाहिँ यहाँ बनाउने काम चाहिँ गरिरहनु भएको छ यहाँ निकै नै एक्स्ट्रा छ यो ढुङ्गा आफैमा यो ढुङ्गा चाहिँ यो नेचुरल यहीँ बसेको ढुङ्गा रहेछ यो होइन यो ढुङ्गा पनि यहीँ बसेको छ यो ढुङ्गामाथि चाहिँ यसरी चिन्डो राखेर चाहिँ अहिले फिटिङ गर्ने काम भइरहेको छ र हाम्रा दत्त कुमार लिम्बू प्रोजेक्ट म्यानेजर टाउको अलिकति आज चाहिँ काट्नु भए जस्तो छ केस काटियो नि त ठिक छ उहाँले भनिसक्नु भएको छ आज विश्वकर्मा बाबाको पूजाइका बिहानै उहाँ आफैले गर्नुभएको छ र हामी पनि सहभागी भएका थियौँ साँच्चै सुन्दर संरचनाहरू यति बेला एकपछि अर्को यो आराधनाको यो परिसरमा थपिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु निकै सुन्दर सुन्दर यो काँचको यो मुढा अथवा के भन्छ यो ठुलोको रुखको मुढाको चाहिँ यसरी यो बस्ने ठाउँ छ चियरहरू बनाएको हामी जस्तो देख्न सक्छौँ तर यो फाइबरको यो निकै नै महँगो पनि पर्ने रहेछ यो यति बेला यो प्रतिमाको सामुन्ने फोटो सेसन अथवा टिकटक बनाउनेको घुइँचो आज मात्रै होइन यो सधैँ नै यसरी नै धेरैजना आएर चाहिँ लिइरहनु भएको हामी देखिरहेका छौँ र पछिल्लो समय यहाँ आउनु हुने आगन्तुकहरूको भिड निकै नै लागिरहेको छ आगामी दिनमा यो खालको यो पार्कलाई चाहिँ व्यवस्थित भइसकेपछि इन्कमको स्रोत पनि पक्कै पनि बन्छ भन्ने कुरामा
म विश्वास त पनि छु उद्घाटन हुन आदि के हो अहो ल ल दशबिन यो चिन्डोको प्रतिमा तपाईले देखिरहनु भएको छ अहिले पानी यति बेला रोजन सरले हाल्दै हुनुहुन्छ लगभग लगभग उद्घाटन हुँदैछ आहा पहिलो चोटि हैन त यो ल उद्घाटन भइसक्यो ल ए ए ल हाम्रो हाम्रो रोजन सर निकै नै मेहनती हुनुहुन्छ उहाँ यो फिल्टरिङ भएर आएको पानी हो त्यो यो फिल्टरिङ भएर आएको पानी हो यो सिधै ट्याङ्कीबाट हामीले यो ल पहिलोचोटि उहाँले ग्रहण गरिसक्नु भएको छ पिइसक्नु भएको छ है पानी ताली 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 उहाँ नै पर्नु भयो पहिलोचोटि पानीको स्वाद के छ सर यो हामीले खाँदै गरेको यो ट्याङ्की ठुलो माथि छ फिल्टरिङ सिस्टमको होइन त्यो ट्याङ्कीबाट सिधै ल्याएको होइन यो सिधै माथि यो फर्दुको सिरानको पानी ल ल दोस्रोमा लु तपाईँ जति पनि खुट्टा तान्नेहरूको चाहिँ हातहरू भाँचिदा हो ल थर्ड थर्डमा हाम्रो रोजन सर हजुर हजुरले पनि अब पिउने बेला भयो ल ओ ल आहा ल दशबेन उद्घाटन पनि भइसकेको छ अब यसको चाहिँ रोजन छ हाम्रो यहाँ पानी झऱ्यो नि होइन यता आउन जा आउँदैन नि होइन यो पानी यहाँबाट चाहिँ ए हामीले यहाँ पाइप राखेका छौँ होइन त ए होइन पानी भएर आउँछ होला कि तल त भुइँमा जान्छ कि निकै पानी यहाँ चाहिँ पाइप यहाँ राखिएको रहेछ यता त कता पनि निस्किनु सक्छ यसलाई गर्नु ल ल यो दिदी पानी मिठो रहेछ हो ल ल फाइनली दर्शमान बाब यो हाम्रो चिन्डोको प्रतिमालाई हिजै राखेका थियौँ र आज हामीले पानी हालेर पनि उद्घाटन गरिसकेका छौँ पानीको उपयोग पनि भइसकेको छ यस्तो लाग्दैन यसमा सिलाम सागमा राखेको छ अनि यो चिन्डो चाहिँ पहिले यो हाम्रो पारोहाङ सुन्निमा पारोहाङले सुन्निमाले चाहिँ बोकेर खाजा बोक्ने हो उसले यो भगवान्को पालादेखि नै प्रयोग प्रयोगमा आएको चिज हो यो होइन त को मन्दम खोइ अब सोध्दैनन् त म बताइदिन्छु अब पानी केमा बोक्ने केमा बोक्ने भन्दाखेरि के त्यति बेला ल फाइनली दशमान हो चिन्डोमा पानी उद्घाटन पनि भइसकेको छ दशबेन यति बेला यो चिन्डोको प्रतिमामा पानी हालेर चाहिँ उद्घाटन पनि गरिसकेको अवस्था छ दशमान यहाँ तपाईँले देख्न सक्नुहुन्छ र लगायत यो मिनी हाइड्रो पावर भन्दा अलिकति पावर भएको हाइड्रो पावरको जुन चाहिँ यो आज ढलाइ पनि रहेको छ र यहाँको अगुवा जो तर्कबहादुर मकर हुनुहुन्छ उहाँसँग पनि केही कुरा मैले तपाईँहरूलाई राख्ने प्रयास दाजु के हो आज मेन पावर कम भएर हो कि के हो आज छुट्टीको दिन पनि हो अलिक कम्ती पनि अनि हामीसँग भएको अहिले यो निर्माणको लागि लागिरहेको
मेन पावर चाहिँ यति नै चार जना मात्र छ के हजुर अब बढाउनु पनि भोलि देखि एकदमै दुई तिरै काम हुन्छ यहाँ पनि काम हुन्छ तल पनि अब उता इन्जिनियरिङ बाट पनि जुन म्यानुफ्याक्चरिङ इन्जिनियरिङ बाट पनि भोलि देखि सेटिङ गर्नको लागि आउँछ हजुर बिहानदेखि बिजी हुनुपर्ने अवस्था छ तल पनि यहाँ पनि काम छ दुईतिरै काम भएकोले गर्दाखेरि हामीले चाहिँ मेन पावरको जनशक्तिको आवश्यक छ र जनसन्धानमा आउनुहुने कतिपय त अब अहिले बिरुवा रोप्नमा व्यस्त पनि हो त्यो भएकोले गर्दाखेरि अब चाहिँ अलिक पानी नपरेकोले गर्दाखेरि यतातिर त्यो जनशक्ति चाहिँ यतातिर आउनु भएदेखि राम्रो हुन्थ्यो भनेर हामीलाई यति बेला जनशक्ति चाहिँ पर्याप्त मात्रामा यहाँ चाहिए अवस्था छ चाहिएको अवस्था छ हजुर अब यहाँ हामीले यसको यो जुन इन्टेक बनाएर यहाँ गेट स्विच गेट बनाएर त्यहाँबाट पानी ल्याउनु पनि छ त्यहाँ गेट अनि जाली पनि बस्छ त्यहाँ फेरि यहाँबाट अब पाइप बिछाउनु पर्ने तलसम्म त्यो काम पनि छ अनि तल फेरि तपाईँको त्यो मेसिनहरूको सबै सेटिङ ब्यास फ्रेम सेटिङ गरेर त्यसपछि तल ढलाइ गर्नुपर्ने भित्रको स्ल्याब ढलाइ गर्नुपर्ने बाहिरको पाइप लेइङ गरेर फेरि बाहिर त्यो आउटलेट पानी व्यवस्थापन गर्नुपर्ने धेरै काम छ क्या अनि वायरिङको पनि भोलिदेखि सुरु हुन्छ सबै काम वायरिङको काम पनि भोलि नै हुन्छ भोलि नै हुन्छ अनि हाम्रो म्यानुफ्याक्चरिङ टिम पनि भोलिदेखि नै भोलिदेखि नै आउनुहुन्छ आउनुहुन्छ उहाँहरू बसेरै आउनुहुन्छ म उहाँहरूलाई चाहिँ रिसिभ गर्न तल भान्छु बस पार्कदेखि जहिले पनि रिसिभ गरेर म ल्याउँछु उताबाटै बिहान आउनुहुन्छ बिहान सात आठ बजी चाहिँ त्यहाँबाट म रिसिभ गरेर आउँछु ल्याउँछु ए यसरी गर्नुपर्छ अब यहाँ नै बसेर गर्नुपर्ने हो तर यहाँको बसाइको लागि त्यति सुविधा नभएकोले गर्दाखेरि आउने भन्ने कुरा भएको छ त्यस्तो बस यहाँ बसाउनै नसक्ने त होइन नि त्यस्तो त होइन तर हाम्रो के छ भने अब यहाँ अब होटलमा बस्दाखेरि अब होटल खर्च यताको त अब सबै कुरा हुन्छ नि त त्यो भएकोले गर्दाखेरि अलिकति आर्थिक आर्थिक समस्या समस्या छ हामीलाई हामी आर्थिकको समस्या छ नै छ होइन त्यही भएर अहिले यसमा चाहिँ अब उतैबाट आउने अनि यहाँ चाहिँ म तलबाट रिसिभ गरेर ल्याउने अनि त्यो दिनभरि काम गर्ने फेरि साँझ पाकमा फर्किने त्यस्तो खालको छ अब आज बिदाको दिन पनि के भइरहेछ खास यहाँ यो बिदाको दिन आज यो फर्वे ट्याङ्क भन्छ हजुर यो फर्वे ट्याङ्क निर्माण कार्य चाहिँ आज सकेन भने फेरि यो मिस्त्री तल भोलिदेखि तल चाहिन्छ ए त्यसो भएकोले गर्दाखेरि आज जसरी भए पनि हामीले यो काम सक्नु पर्ने छ यहाँ अझै सक्नु भन्नाले पुरै सकेको त छैन यहाँ हामीले यहाँ कतिपय कामहरू छोडेका छौँ कि माथिबाट त्यो अब ओभरफ्लो जाने पाइप नै राख्नुपर्ने छ तल अब त्यो वासआउट र अर्को पाइपको मुन्टो पनि सेट गर्नुपर्छ त्यो पेन्टी फेरि स्टोक त्यो पाइपको मुन्टो पनि सेट गर्नुपर्छ यताको पनि यो जुन इन्टेकको सबै पाइपहरू सेट गर्नुपर्छ त्यो हिसाबले गर्दा यता थुप्रै काम छ यो अब यो ब्याकफिल पनि गर्नु पऱ्यो वरिपरि पुर्नु पनि पर्नेछ यहाँ धेरै काम छ तर योभन्दा अझ अर्जेन्ट काम चाहिँ तल छ किनकि त्यो अब म्यानुफ्याक्चरिङ बाट आउने साथीहरू चाहिँ अब आएर पर्खिने कुरा हुँदैन उहाँहरूसँग लाग्नै पर्छ अनि त्यो काम भयो भने अनि त्यसपछि हुने काम चाहिँ हामीले गर्न सक्छौँ सजिलो हुन्छ हामीले त्यो चाहिँ पहिले गर्नुपर्छ यसपालि अब हामीले यही साल हामी बिजुली निकाल्न सक्छौँ कि सक्दैन हामीले अहिले अहिलेको यसमा चाहिँ के छ भने अवस्था अनुसारले हिजो अस्तिसम्म पानी निकै ठुलै थियो थियो अहिले विगत वर्षहरूभन्दा यो वर्षको पानी चाहिँ यो खोलामा बहाउ एकदमै कमी छ कम छ एकदमै कम छ कार्तिक मङ्सिरसम्म अब मजाले चल्ने खोप बग्ने खोला हो होइन यहाँको बासिन्दा अथवा यहाँको बस्तीका व्यक्तिहरूले पनि साथीहरूले पनि भनिरहेको छ यो साल त मूल नै फुटेन भनेर भन्दै हुनुहुन्छ र त्यो अहिले यति छिटो सुकिरहेको छ यद्यपि हामीले अब अझै पनि सायद पानी पर्ने र मूल फुट्ने सम्भावना चाहिँ छ अझै अझै पनि छ त्यो भएकोले गर्दाखेरि अब यो यसैपालि अब उद्घाटन गरेर यो सञ्चालनमा ल्याउन नसके पनि आउँदो वर्ष त पक्कै पनि हुन्छ पक्कै पनि सुरुदेखि नै हजुर हामीले आउँदो वर्ष चाहिँ हामीले यहाँको उत्पादन गरिएको बिजुलीलाई चाहिँ बाल्न सक्छ हजुर अनि अर्को कुरो के छ भने हामीले यसैपालि पनि सक्छौँ यसैपालि पनि यसरी बाल्न सक्छौँ यसलाई चाहिँ सञ्चालन मिलाउन सक्छौँ सायद यद्यपि हामीहरू ट्राई गर्दैछौँ अहिले अब यो चाहिँ पानीको कमी भएको अवस्था छ तर हामीले यदि
खर्च अलिकति बढी लाग्ने कुरा हो. यदि खर्च पुर्याउने हो भने यसै पालि पनि यो अलिकति लामो समयसम्म यसलाई सञ्चालनमा ल्याउन पनि सक्छौँ. किनभने त्यो पाइप जुन यो निशानी ट्याङ्कीबाट तल जाने पाइप छ जुन स्वस्तिका ट्याङ्की, हजुर हजुर हजुर, त्यो पाइपलाई चाहिँ यहाँ डाइभर्ट गरेर फेरि यहाँबाट तल जोडिदियो भने त्यही काम भनेपछि त्यसले दुईवटा काम गर्यो, दुईवटा काम गर्छ, त्यसरी नै हुन्छ. तर अहिले त्यो यो जोड्ने पाइप र तल जोड्ने पाइपको लागि हामीले खर्च अलिक पुर्याउन नसकेकोले गर्दाखेरि मात्रै हो यो. यदि हामीले हाम्रो लक्ष्य पनि त्यही हो क्या, वास्तवमा यो यसरी जोडेर तल गर्दाखेरि यता यो बत्ती पनि निरन्तर बल्ने पनि सम्भावना पनि छ क्या. यो आइडिया चाहिँ खास हजुरसँग मात्रै भएको हो कि यो अरूसँग नै सेयर भएको छ? हजुर, यो खाने पानीलाई नै यहाँ डाइभर्ट गरेर फेरि त्यही पाइपमा. हजुर, यो चाहिँ मेरो अब पहिले नै मेरो ऊ पनि थियो. अब यो पानी मेरो सबसँग पहिले पनि हामीले सरसल्लाह गफ गर्दाखेरि भनौँ उहाँले यो चाहिँ यसरी बनाऊ भनेर भन्नुहुँदाखेरि अब यहाँ खोला त सुकिसकेको छ, सुक्छ यो त, अब यत्तिकै त रहँदैन. र अब त्यो खोला नभएको बेलामा चाहिँ के गर्ने त भन्ने मैले त्यतिखेर मैले पनि यो विकल्प चाहिँ गरिसकेको छ. यस्तो पनि छ, अब यहाँ यो पानी बगिरहेको छ, अब दस इन्ची पाइप हो यो होइन, दस इन्ची पाइपमा पानी बगिरहेको छ, त्यो दस इन्ची पाइपलाई यता डाइभर्ट गरेर यो चलाउँदा टर्बाइन चलाउँदाखेरि हुन्छ मेरो अलरेडी ऊ चाहिँ थियो. र अहिले यदि यो खोलाले नै चलाउनु पाएदेखि त्यो डाइभर्ट गरिरहनु नपर्दाखेरि हुन्थ्यो भन्ने मेरो ऊ चाहिँ छ. किनभने अब त्यो गर्दाखेरि अलिकति खर्च बढी जान्छ, पाइप किन्नुपर्छ होइन, यहाँ पनि किन्नुपर्छ, तल पनि लाउनुपर्छ. त्यो भएर त्यति पाइपको लागि हामीसँग रकम नभएर पैसा नभएर अहिले चाहिँ अब जुन खोलाबाट नै ऊ गर्ने यस्तो खालको भविष्यमा त्यो चाहिँ जोडेर गर्दाखेरि पछि भविष्यको कुरा रह्यो त्यो होइन. अब हामीसँग मेन पावर प्रशस्तै भयो भनेदेखि हामी लगभग यो योजनालाई चाहिँ हामीले कति समयमा सकाउँछौँ होला? यो 8-10 दिनभित्रमा हामीले यसलाई सञ्चालनमा ल्याउनु पर्ने हो होइन. तर यस्तो छ, अब हामीले हाम्रो काम मात्रै सकेर हुँदैन है. त्यो सिमेन्टेड काममा चाहिँ हामीले लोड बेरिङ कहाँ जहाँ आउँछ त्यहाँ चाहिँ हाम्रो हामीले अलिकति 6-7 दिन पर्खिनुपर्ने अवस्था पनि हुन्छ क्या. त्यो भएकोले गर्दा तलको ढलाइ र यहाँको यो जुन गेटको ढलाइको उसमा त्यो त्यसको आधारमा चाहिँ हामीले गर्नुपर्छ. र अब त्यो ढलाइ कहिले हुन्छ त्यसको 5-6 दिन पर्खिनै पर्छ. र 5-6 दिन हामीले गर्ने काम पनि हुन्छ, अगाडि गर्ने काम पनि हुन्छ, पछाडि गर्ने काम पनि हुन्छ. तर त्यो त्यसको आधारमा चाहिँ हामीले अहिले भन्यो भने 10-12 दिन जस्तो लाग्छ. कामको चापाचाप भएको हुनाले गर्दा अथवा यो योजनालाई छिट्टै सघाउनु पर्ने भएको हुनाले आज सबै विदा हुँदा पनि हुँदाहुँदै पनि यहाँको जति पनि हाम्रो वर्कर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ लगाउनु भएको छ, तपाईँ आफू पनि खट्नु भएको छ. के गर्नु, अब यो जनशक्ति छैन यहाँ, अब ढलाइ सक्नुपर्ने. त्यो भएर मैले अब यसपालि अलिकति म कमजोर भएकोले गर्दा डेङ्गुले भेटेर कमजोर भएकोले तपाईँ डेङ्गुले ढलाइ एक महिना सुताइहाल्यो. त्यसले गर्दा म पनि धेरै कमजोर छु, त्यति निरन्तर काम गरिरहनु नसक्ने अवस्था छ. अब गरिँदै छ अहिले बललाई यो थाली के भन्छ यसले चाहिँ यसले मेन्टेनेन्स गर्ने रिएनर्जाइज गर्दै हुनुहुन्छ होइन होइन. पक्कुमा थाहा छ नि तपाईँलाई त्यो त्यति धेरै त्यो डोकोमा बोकेको हजुर हजुर है. तपाईँ कति दिन त्यसले सुताए? त्यो मैले त्यो एक दिन बोक्दाखेरि म सुतेन त्यतिखेर, त्यतिखेर त म त्यस्तो खालको कमजोर थिएन, तर निकै गर्नु चाहिँ गर्यो. मलाई थाहा छ त्यो भिडियो पनि सुरक्षित छ मसँग होइन. झन्डै 80-90 केजी जस्तो रहेछ एक बोरामा एक डोकोमा, त्यति निकै बोक्यो. अब त्यो बोकेर पछाडि अलिकति त्यो त गलिहाल्छ. तपाईँको पनि त्यो गराई चाहिँ कस्तो रहेछ नि, एकैचोटि घाम्रा घुम्रुङ गरिहालौँ भन्ने खालको रहेछ होइन. म चाहिँ हेरेर बस्नु त्यति मजा पनि आउँदैन, बरु आफ्नै काममा लाग्दाखेरि मजा आउँछ. अनि यतातिर अब त्यो पनि फेरि गरे जस्तो मात्रै गर्नु पनि मजा आउँदैन, फेरि गरेपछि मजाले गर्ने. अब यो खालको अभियानमा तपाईँ निरन्तर अनवरत रूपमा जोडिरहनु भएको छ, यो अभियानलाई मैले केही दिएँ जस्तो अनि केही मानिसहरूले धरान धरानभन्दा बाहिर धेरै मानिसहरूले नै भनौँ होइन चिने जस्तो अथवा मैले केही दिएँ जस्तो लाग्छ कि लाग्दैन अब? यो त अब खासमा त अब हामीले जे गरेका छौँ गरिरहेको छ, त्यो त भइरहेको छ. यद्यपि हिजोको तर्क मगर तर्कबहादुर मगर र आजको तर्कबहादुर मगरमा फरक छ कि छैन यो अभियानले?
هذا أبيان ما فرق بناله إستوى، أبو كوستو كسرية فرق في كيبان شاينا، هذا كتارك بادر، هذا كن تارك بادر نهوا، هاي، ترى هذا كو جن كام أوسر ثيانا، أهلك أوسر، يا ملة عنده ثاو بناؤنة، يورا نيرمان غنة أوسر هوا، يسوع باي قال يا داري أوسر جالي دي فرق ولا، ترى मान्छे चाहिँ एउटै हो जब पनि तर्क बाजेको आदमी त अहिले अलिकति जिम्मेवारी चाहिँ थपिएको छ हजुर जिम्मेवारी थपिएको कारणले गर्दाखेरि आज त्यो अर्थमा मात्र केही फरक हो हजुर नत्र भने हजुर उस्तै नै हो उस्तै नै हो उस्तै नै त्यति छ हस् हुन्छ दाजु धेरै धेरै धन्यवाद दर्शकबिन यो हाइड्रो पावरको चाहिँ सम्पूर्ण काम चाहिँ यति बेला हाम्रा तर्क बहादुर मगर जसले चाहिँ लिडर गरिरहनु भएको छ अगुवाई गरिरहनु भएको छ योभन्दा अगाडि सबैभन्दा अगाडि माथि यो माथि हामी देख्न सक्छौँ अहिले त्यो हाउसलाई देखाउन त सकिया छैनौँ त्यो पावर हाउसलाई त्यहाँ प्रोटोटाइपको मिनी हाइड्रो पावर पनि हामीले त्यहाँ चाहिँ निर्माण गरेका छौँ त्यो हाइड्रो पावरको अगुवाई त्यसलाई त्यहाँसम्म बनाउनको लागि चाहिँ अनवरत रूपमा योगदान दिनु नै हाम्रो तर्कबहादुर मगर उहाँ नै हुनुहुन्छ उहाँकै अगुवाईमा बनिएको जुन त्यो हाइड्रो पावर हो र सेकेन्डमा चाहिँ वडा नम्बर 20 विन्ड टर्बाइन पनि उहाँकै अगुवाईमा बनेको छ र त्यस पछाडि भने चाहिँ हामी अलिकति यो पावर अलिक ज्यादा भएको हाइड्रो पावर चाहिँ यो ठ्याक्कै यो श्रमदान ट्याङ्कीको ठ्याक्कै नजिकै यहाँ निर्माण भइरहेको छ यो पनि अबको केही दिनभित्रमै यसलाई चाहिँ स्थापना गरिसकेपछि निर्माण गरिसकेपछि सञ्चालनमा ल्याउने उहाँहरूको दाउ छ आज भनेको बिदाको दिन हो आज बिदाको दिन हो तर पनि बिदाको दिन पनि यसरी उहाँहरू चाहिँ यो कामलाई पूर्णता दिनको लागि यो कामलाई छिट्टै सकाउनको लागि यही साल बिजुली बाल्नको लागि यो कामलाई चाहिँ छिट्टै सकाउनको लागि यसरी उहाँहरू चाहिँ लागि परिरहनु भएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ र यति बेला हामीसँग यो धरानको इतिहास बोकेको एउटा आरा धरान जहाँ हामी यो काठ चिरिरहेको दुईवटा व्यक्ति जो प्रतिमा हामी देखिरहेका छौँ यसको परिसरमा छौँ यही परिसरको ठिक उत्तरपट्टिको भागमा चाहिँ यसरी यहाँ इन्टेक एउटा बनिरहेको छ यो हाइड्रो पावरको इन्टेक यो इन्टेकको चाहिँ आज विशेष गरेर चाहिँ भुइँढलाइ गर्ने काम चाहिँ धमाधम भइरहेको छ र सम्भवतः मलाई लाग्छ आज नै उहाँहरूले यो भुइँढलाइ गर्ने काम पनि सक्नु नै हुनेछ र चारैतिरबाट यो प्लास्टर गर्ने काम चाहिँ सकिसक्नु भएको रहेछ यो प्लास्टर गर्ने काम चाहिँ आज भने चाहिँ भुइँढलाइको लागि र यो यो ऐतिहासिक यो श्रम शक्ति पार्कमा निर्माण भएको जुन चाहिँ आराधनको यो परिसरमा धेरैजना घुम्न आउनुहुनेको यो आन्तरिक धरानभन्दा बाहिरका पर्यटकहरूलाई चाहिँ हामी यहाँ धेरै देखिरहेका छौँ यहाँ धेरै टाढा टाढादेखि पक्कै पनि उहाँहरू आउनुभएको छ भन्ने कुरा म अहिले बुझेको छु किनभने यो ठाउँ पछिल्लो समय चाहिँ एउटा घुम्न आउनेको एउटा गन्तव्य स्थल पनि बनेको छ निकै सुन्दर बनेको छ र यो श्रम संस्कृति पार्कलाई हामीले सुरुवात चरणमा मात्रै देखिरहेका छौँ यो अझ भोलिका दिनमा निकै नै सुन्दर श्रम संस्कृति पार्क बन्नेछ भन्ने कुरामा पनि हामी ढुक्क छौँ दर्शकबिन र हामी माथि देख्न सक्छौँ श्रमदान र विभिन्न संस्थाहरूको जनबलमा आर्थिक सहयोगमा चाहिँ बनेको श्रमदान ट्याङ्की हो यो पाँचै पैसा राज्यको लगानी छैन धरान उपमहानगरपालिकाको लगानी छैन जसमा हो यो लाखौँ लाख करोडौँको यसरी संरचनाको पछिल्लो समय चाहिँ बनिरहेका छन् यो संरचना पनि तपाईँले यहाँ देखिरहनु भएको छ सम्भवतः मलाई लाग्छ यो संरचना पनि राज्यको ढुकुटी खर्चिएको छैन यो पनि दादा जसले चाहिँ यो देश बनाउनुपर्छ यो देश बनाउन जनताको स्वर चाहिन्छ बल चाहिन्छ आर्थिक स्वर चाहिन्छ भन्ने बुझ्नुभएको छ उहाँहरूले चाहिँ दिनुभएको हस्तान्तरण गर्नुभएका आर्थिकले यति बेला यो जुन चाहिँ हाइड्रो पावर पनि निर्माण भइरहेको छ भन्ने मलाई लागेको छ दर्शकहरू भन्दै आजको यो भिडियोबाट यही परिसरबाट म बिदा हुन चाहन्छु